संसारमा मान्छेको जाति हुँदैन र सानो जात ठुलो जात पनि हुँदैन। जति ठुलो जात हुँ भन्नेहरूको पनि र सानो जात भनेर जो जसले हियाएर सानो जात भनेर उहाँहरूले उहाँहरूसँग तल गिराउँछ नि, हाम्रो सबैको भौतिक शरीर एउटै छ। काट्दाखेरि खुन पनि रातै आउँछ। ए बाबा, जातमा के छ? के छ जातमा चाहिँ? यहाँ मनिषा बहिनीले यो बाटो रोज्नुको कारण मेन समस्या जड चाहिँ जातिवाद हो। सानो जात र ठुलो जात हो है। मनिषा मगरको मङ्गोलको छोरी सानो जात भई, सुनिल बस्नेत छेत्रीको छोरा ठुलो जात भयो। त्यही कारणले उसको परिवारले नस्वीकारेको कारणले आज मनिषाले यो बाटो अप्नाउनु परेको अवस्था हो है। र सबैभन्दा पहिला चाहिँ मान्छे सबै एउटै हो, सबै मान्छेको हक अधिकार अस्तित्व एउटै हुन्छ, मान्छेमा ठुलो जात सानो जात हुनु हुँदैन भन्ने खालको सङ्कीर्ण सोच भावना चाहिँ हाम्रो समाजबाट हट्नु पर्यो। मान्छे सबै समान रूपमा मान्छे जस्तो भएर बाँच्नु पर्यो। र हिजो हाम्रो पुर्खाले के गरे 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 होइन, हामी त 21 शताब्दीको पुस्ताहरू हौ नि त। अब हामी सचिनु पर्यो क्या, सानो जात ठुलो जात, उसको हातको खाना हुँदैन, उसले छोएको खाना मिल्दैन भन्ने भावना चाहिँ हामीबाट हट्नु पर्यो। यदि यो सदियौँदेखि रहिआएको यो सानो जात ठुलो जात भनेर भेदभाव गरियो भने है, जातमा जातलाई मानियो र भेदभाव गरियो भने यो समस्या भनेको सदियौँदेखिको समस्या त छँदै थियो, अब झन् छ। र यो समस्या चाहिँ के हुन्छ भने समाजमा, परिवारमा, घरमा र देशकै झन् छ र ठुलो जटिल समस्या बन्नेछ। त्यसो भएको हुनाले यहाँ जात भातै छैन। विश्वले बाबा विज्ञानले जातै मान्दैन। जात भनेको त पशुमा हुन्छ, बोट बिरुवामा हुन्छ, मान्छेमा खालि वर्ण मात्रै हुन्छ, जातै हुँदैन। र समस्या चाहिँ मेन चाहिँ यो चाहिँ सानो जात ठुलो जातको जड हो यो, र यो चाहिँ जडैदेखि उखालिनुपर्छ। र मेरो हामी जति पनि राई मगर गुरुङ लिम्बू भनिएका छ नि, हाम्रो यो मङ्गल समुदाय चाहिँ धेरैजना चाहिँ यो खसाए जातबाट धेरै रही भएको छन् क्या, दबमा परेका छन्, दमनमा परेका छन्, मारिएका छन्। हिजो अस्ति भर्खरै पनि ताप्लेजुङमा एकजना लिम्बुनी बहिनी मारिएको छ, भिरबाट खसालेर मारिएको घटनाहरू सबैले देख्नु भएको होला फेसबुक सञ्जालमा है। अब यहाँ कति खसारे समुदाय पनि हुनुहुन्छ है, तपाईँले अन्यथा नलिनु होला, अलिकति तितो होला, तर कुरा सत्य हो। र यो समस्या भनेको मेन जड भनेको सदियौँदेखिको सानो जात र ठुलो जातको कारणले हो। र यो प्रथा चाहिँ हट्नुपर्छ, हटाइनुपर्छ। र म यो हाम्रो तपाईँहरूको मिडिया मार्फत म हाम्रो वडा अध्यक्ष, हाम्रो प्रतिनिधि वडा अध्यक्ष भुवन बस्नेतज्यूलाई म के भन्न चाहन्छु भने, तपाईँले भइपरि आएको वडाको आफ्नो जनताको चेलीको समस्यालाई स्वीकार नगर्ने हो भने, केलाएर नहेर्ने हो भने, न्याय नदिने हो भने हाम्रो राज्य कसको तलब भन्दाखेरि किन बस्नुहुन्छ? तपाईँको काम के? तपाईँले काम गर्दाखेरि के हो त? यो वडामा तपाईँ के गर्नुहुन्छ त? अरू के त्यो समस्या हल गर्न नसक्नेले? र तपाईँ अब तपाईँको वंश हुनाले होइन, सुनिल बस्ने त तपाईँले सरासर 100% सपोर्ट गरेको देखिन्छ। यो म तपाईँहरूको यो मिडिया मार्फत घोर भर्सना निन्दा विरोध गर्दछु। र यहाँ हाम्रो थानाको स्टाफ जो असह्य हुनुहुन्छ, उहाँको नाम त मलाई थाहा भएन, एबिसी जो भए पनि तपाईँले जाहिरी दर्ता लिनको लागि होइन, समस्या कति बेला पर्छ? शनिबार पर्छ कि आइतबार पर्छ कि कहिले पर्छ? होइन, राति पर्छ कि दिउँसो पर्छ कि? होइन, तपाईँले निवेदन लिनको लागि, जहिरी लिनको लागि बार हेर्ने हो, समय हेर्ने हो। र म उहाँलाई पनि घोर विरोध गर्दछु कि जनतालाई छोरी चेलीहरूलाई यसरी ढाँट्ने, पन्छाउने, आफ्नो कर्तव्यबाट पन्छिने काम नगर्नु होला। यदि तपाईँहरू यस्तै गर्नुहुन्छ भनेदेखि यो समाजबाट तपाईँहरूलाई तिरस्कार हुनेछ, हामी तिरस्कार गर्नेछौँ। तर जुन यो घटना घटेको दिन चाहिँ म मेरो सङ्गठनको कामले म बाहिर उहाँ रामधुनी गाउँपालिकामा म कार्यक्रममा सरेको थिएँ, त्यसैले म त्यो दिन चाहिँ यहाँ म सहभागी हुन सकिनँ। र दुःख मलाई लागेको छ, यो समस्या भनेको सबै त हाम्रो समस्या हो। र मैले भने फेरि पनि भन्छु कि यो भनेको चाहिँ सानो जात ठुलो जात भन्ने त यो हाम्रो दिमागबाट अहिले नै हटाइहाल्नुपर्छ। हिजो भएको कुराहरू जसरी बित्दै बित्दै अब चाहिँ हामी अहिलेको पुस्ता चाहिँ सचिनुपर्छ। मान्छेमा जातै हुँदैन, सानो जात ठुलो जात हुँदैन, सबै हामी समान हौ, सबै हाम्रो भौतिक शरीर एउटै छ। काट्यो भने हाम्रो खुन सबैको रातै आउँछ, ठुलो जातको रातो खुन, सानो जातको पानी त आउँदैन होला नि त। विश्वमा कहीँ जात जाति मान्दैन, जात जाति सानो जात ठुलो जात भन्ने कहाँ मान्छ भने भारत र नेपालमा, किनकि यहाँ भारत र नेपालमा हिन्दूवाद र बाहुनवाद हाबी छ। यसको म घोर विरोध गर्दछु। जस्तै कि जस्तै कि अहिले तपाईँहरूको पानमारा चोकमा एउटा दुःखद घटना घटेको छ होइन, एउटा होनाहार छोरी चेली गुमाउनु भएको छ। जस्तै कि त्यहाँ प्रहरी प्रशासनले र वार्ड अध्यक्षले पनि त्यो बहिनी जब केटाको घरमा म न्यायमा खोज्दै जाँदाखेरि के प्रमाण छ लिएर आइज भनेर, जस्तै कस्तो खालको प्रमाण
को चाहिँ कुरा गर्नुहुन्छ र तपाईहरु तपाई चाहिँ यो विषयमा कसरी लिनुहुन्छ यो विषयले तपाई त्यो कुरा उहाँहरुलाई थाहा थियो तर उहाँहरुले यो हेपाइज गरेको हो हेपाइज गरेको यतिको मान्छेले हामी भन्दा अब बस्नेत क्षेत्री भन्दा त मगर सानै जात हो उसको को बोल छ र को छ र हैन हामी के उतिकै उलाई त पन्छन सकिहाल्छौं नि बाइपास गर्न सकिहाल्छौं नि भन्ने हेतुले चाहिँ उहाँहरुले हेपेर चाहिँ त्यो भनेको जस्तै एउटा वडा अध्यक्षले आफ्नो चाहिँ हाड नाता भित्र पर्छ भनेर जुन केटा छ प्रेग्नेन्ट बनायो जसले दुई तिन महिनाको र क्युरेटसम्म गर्न लायो र अहिले आएर चाहिँ तिनै केटी मन नपर्ने होइन र अर्कै विवाह गर्छु भन्ने जो चाहिँ एउटा अपराधी छ नि उहाँलाई नै वडा अध्यक्षले जोगाइएको छ नि यो विषयमा तपाईँ के मैले अघि पनि भने नि उहाँले चाहिँ आफ्नो वंश भएको कारणले 100% बचाउ गरेको थियो एउटा वडा अध्यक्ष एउटा जनताको प्रतिनिधि भइसक्यो एउटा गार्जियन भइसकेपछि त्यसरी आफ्नो बिरानो फल्ना भन्नु मिल्छ त मिल्दैन मैले अघि पनि भने फेरि पनि भन्छु कि उहाँ चाहिँ त्यसरी अब आफ्नो बिरानो हेर्ने हो भन्ने यत्रो तपाईँ र हामीले तिरेको करले राजकोषको पैसाको तलब भत्ता खाएर बसेको काम त के त उहाँको काम के भयो त अहिलेसम्म जुन दिन हामी यहाँ जुन घटना घटेको दिन हामी यहाँ थियौँ त्यो दिन हाम्रो वडा अध्यक्ष आउनु भएको थियो त्यसपछि यहाँ आउनु भएको छ कि छैन छैन त्यसपछि म भेटेको पनि छैन होइन त्यो दिन चाहिँ म थिइनँ क्या यो घटनामा शरीरमा थिइनँ त्यो दिनको घटनामा चाहिँ मैले सुन्दाखेरि चाहिँ उहाँको उपस्थिति केही पनि छैन भनेर सुन्न चाहेको छ सुनेको छु अनि कता कता हामीले सुनेको पनि थियौँ कि यहीँभित्र मिलाउँ यहाँ बाहिर नलैजाउँ यही भित्र मिलाएर चाहिँ सबै गुपचुप राखौँ भन्ने खालको त्यस्तै खालको कुराहरू आएको छ मैले सुन्दाखेरि जे भन्ने भयो मिलाइहालौँ यहाँ हौ भनेर यहाँ लडाइँ फकाइ गर्ने खालको कुराहरू आएको छ भन्ने मैले सुन्न पाएको छु सुनेको छु यो आमा पक्का हो त यसरी सुन्नमा आएको कुरा तपाईँ मार्फतै आएको हो त पुलिसले भनेको पुलिसको नाम थाहा छ अब जे हुनु भइहाल्यो यहीँ मिलौँ के गर्नु अब मुजुर्का उठाएर उहाँ संस्कार गर्नु लानुपर्छ भनेर भन्यो अब संस्कार गर्नु सत्कार गर्नु लानुपर्छ भनेर भन्यो है पैसा पनि दिन्छु भने मिलाउनु भनेपछि अब हामीले पनि बुझ्नुपर्छ कि नेपाललाई मिलाउनु पर्छ भने बित्तिकै पैसाको कुरा आउँछ क्या त्यही हो सिधै कुरा र हामी त पनि मलाई यहाँ थोरै म बोल्छु ल भाइ अझै पनि मलाई यहाँ शङ्ख लागिरहेछ कि यो सुनिल जो सुनिल बस्ने त अहिले हिरासतमा छ नि मलाई के शङ्ख लागिरहेछ भने मृतक मनिषा बहिनीको न्यायको लागि होइन सुनिल बस्नेतको बचाउको लागि चाहिँ राखिरहेछमा लागिरहेको छ राखिरहेको छ होइन अब हेर्दै जाउँ होइन तर अब जब वडाध्यक्षले त्यसरी आफ्नो नाता हात नाता पर्छ भनेर चाहिँ जुन पीडितमाथि पीडित बनाएर त्यो माथि जुन अब जुन छ नि अहिले सुनिल भन्ने बस्नेत आफ्नो दाजुभाइ उसकै पक्षमा लाग्नु मिल्छ र मिल्दैन 100% मिल्दैन तर उहाँ लागिरहेको बुझिन्छ किनभने उहाँको क्रियाकलापले होइन राम्रो हुँदैन नि त उहाँलाई उहाँको यो कुराहरू हामीले थाहा पायो भने अब यो भन्दा अगाडि यो घटनाहरू यो कुराहरू कुन हिसाबतिर अघि बढ्छ भने हामी हेर्दै जान्छौँ नि त अहिले पनि अब उहाँलाई हजुरले फोन गर्नुभयो होइन यहाँ हामीले बसौँ उहाँलाई कसरी गरौँ छलफल गरौँ एउटा छलफल न हो भन्दाखेरि उहाँ चाहिँ अब अदालतमा छु भन्नुभयो कुन अदालतमा हुनुहुन्छ होइन बा यतै कता हुनुहुन्छ हामीलाई ढाँटेको पो हो कि अब के थाहा ढाँटेको पनि हुनसक्छ नि त होइन र अब वडा नम्बर 6 बसेर अब यहाँकै जनताले भोट दिएर उहाँलाई शक्ति दिएर माथि पुऱ्याएको होइन र यहाँकै जनताको समस्यालाई हल नगर्ने आफूलाई माथि काकी चेप्ने भनेको त बस्नुपर्ने हो र उहाँले त उहाँको अफिस टाइम भन्दा होइन जुन अफिस टाइम भन्दा अघि पछि पनि त जुनै समयमा पनि जनतालाई भइ परिरहेको समस्याको बेला त उहाँ त जागरुक हुनुपर्छ नि टाइम दिनुपर्छ नि होइन रात दिन नभनी रात बेलुकाको 8 बजी बिहानको 6 बजी भन्नै पाइएन नि जनताले अनेक प्रतिनिधि बनाएको शक्ति दिएर मत दिएर पठाएको कारण के त काम के त भइ परिरहेको बेला हामीलाई सुरक्षित होस् गाउँघरमा विकास होस् होइन अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ प्रहरी प्रशासन र वडा कार्यालयको वडा अध्यक्षलाई तपाईँ के भन्न चाहनुहुन्छ प्रहरी प्रशासनदेखि पनि यदि यहीँ मिलौँ भन्ने खालको कुरा आएको रहेछ यी कुराहरू होइन र अर्को कुरा वडा अध्यक्षदेखि पनि यी कुराहरू आइराखेको अवस्था छ तपाईँ के भन्न चाहन्छ अन्तिममा त्यही त प्रहरी प्रशासन र वडा अध्यक्षलाई म यो तपाईँको मिडिया मार्फत के भन्छु भने तपाईँहरूले चाहिँ निष्पक्ष तरिकाले तपाईँहरूलाई पनि जन्म दिने यस्तै मनिषा जस्तै चेली हो मनिषा जस्तै आमा हो होइन तपाईँ धरतीबाट त्यतिकै निस्केको होइन आकाशबाट वर्षको होइन मनिषा जस्तै चेलीको कोखबाट तपाईँहरूले पनि यो धरतीमा मानव अस्तित्व लिएर आउनु भएको छ होइन मनिषाको न्यायको लागि निष्पक्ष तरिकाले न्याय गरिदिनुहोस् न्याय दिलाइदिनुहोस् निष्पक्ष तरिकाले बोलिदिनुहोस् निष्पक्ष तरिकाले अघि बढिदिनुहोस् होइन कसैले के अरे पीडित मनिषाको परिवारहरू सोझो छ भन्दैमा फकाइ फुलाइमा नलागिदिनुहोस् होइन निष्ठ कर्तव्य गरेर देखाउनुहोस् अब त सारा संसारले थाहा पाइसक्यो कि नि उहाँहरू फकेर फकिने हुन्न नि
अझै पनि भन्न सकिँदैन नि उहाँहरू आएर अब बिचरा सोध हुनुहुन्छ दिदी दाजु त बोल्नु नै हुन्न मृतकको बुवा त होइन बहिनी रुँदैछ बिचरा बोल्नै सकेको छैन होइन त्यसको लागि हामी छौँ नि त फेरि हामी छौँ नि तपाईँले मनिषाको न्यायको लागि चाहिँ निष्पक्ष रूपमा छानबिन हुनुपर्छ मात्रै भन्नुभयो तर जुन एउटा केटा छ आरोपित होइन उसलाई चाहिँ सजायको चाहिँ माग राख्नुभयो उसले जन्मकैद हुनुपर्छ सुनिल बस्नेलाई जन्मकैद हुनुपर्छ किनभने उसले जघन्य अपराध गरेको छ मनिषाको जीवनमा होइन उसले हिजो अब हतियारले हतियारले प्रहार गर्नुभन्दा एउटा मानसिक टर्चर दिएर मर्ने बाध्य भन्ने सबैभन्दा ठुलो हो ठुलो अपराध गरेको छ फेरि अब उसले यो मनिषाले बेगर्नुभन्दा अगाडि उनीहरू रिलेसनसिपमा थिएछन् होइन माया प्रेममा थिएछन् र पनि उसको परिवारलाई नस्वीकारेका कारणले मनिषा अर्कोसँग गयो बच्चा भयो होइन छँदै थियो त उसले फेरि किन उसको घरबार बिगार्यो घरबार बिगारेर उसले यहाँसम्म पनि ल्यायो फेरि ल्याएपछि उसले नस्वीकार्ने भनेपछि उसले त युज एन्ड थ्रो भनेपछि त प्रयोग गर गर यसलाई यदि हामीले यो इलाकाले यो वडाले न्याय दिएन भने हामी जहाँसम्म हुन्छ लड्न तयार छौँ मनिषाको लागि।